नमस्कार रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। मुसिकोटको सुक्खा डाँडामा घर घरमा पानी पुग्यो, बसाइ सरेकाहरू भन्छन् पुनः गाउँ फर्किने। महासचिव पौडेललाई सरकारले क्षतिपूर्ति दिने निर्णय नगरेको मन्त्री बास्कोटाको जिकिर। विद्यालय भर्ना अभियानलाई सफल बनाउन शिक्षा मन्त्रीको आग्रह। र अन्डर 19 विश्वकप छनौटमा ओमान विरुद्ध नेपाल फराकिलो अन्तरले विजयी। अब पूरा समाचार। वर्षौंदेखि खाने पानीको विकराल समस्या भोग्दै आएका मुसिकोट नगरपालिका साबिक बडागाउँ गाविस ठुला पोखरावासीले यति बेला घर घरमा पानीको सुविधा उपभोग गर्न पाएका छन्। करिब 65 लाख लागतमा बेदपानी ठुला पोखरी लिफ्ट सिस्टम खानेपानी योजना सम्पन्न भएपछि त्यहाँका 45 घरधुरीका घर घरमा खानेपानीको धारा पुगेको छ र 63 घरधुरी लाभान्वित भएका छन्। उक्त योजनाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकुलराज विष्टले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै स्थानीयवासी आफैले श्रम गरेर यति छिटो गाउँमा खानेपानी ल्याउन सफल भएको प्रति मन्त्री विष्टले धन्यवाद दिनुभएको छ। उहाँले घर घरमा एक धारा एक घरमा उज्यालो खरको छाना रहित घर निर्माण अभियान अबको केही समयभित्रै सफल पार्ने उद्घोष पनि गर्नुभएको छ। नगरपालिकाका मेयर सोमनाथ सापकोटाले नमुनाका रूपमा ठुला पोखरावासीले योजना सम्पन्न गरेकोमा नगरपालिका र अन्य गाउँका उपभोक्ताहरूलाई समेत आफैले श्रम गरेर 65 दिनमै तल बेदपानी कुवाको पानी माथि ल्याएको जानकारी दिनुभएको छ। सापकोटाले त्यस वडामा मात्रै 3 खानेपानी योजनाहरू निर्माणको चरणमा रहेको समेत जानकारी दिनुभएको छ। आगामी 2 वर्षभित्रमा त्यस नगरमा घर घरमा एक घर एक धारा पुर्याउने गरी योजनाहरू निर्माणको चरणमा रहेको उहाँले जानकारी दिनुभएको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना दोस्रो चरण गुल्मी मुसिकोटकी संयोजक सीता भुषालले होडाको खोलापानी धरमपानी लिफ्ट खानेपानी योजना सम्पन्न हुँदा मैदानासम्मका 253 घरधुरी लाभान्वित हुने समेत जानकारी दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बालुवाटार जग्गा प्रकरणमा मुछिएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेललाई सरकारले क्षतिपूर्ति दिने कुरा आफूले नबताएको जिकिर गरेका छन्। बुटुलमा भएको पत्रकार भेटघाटमा मन्त्री बास्कोटाले आफूले महासचिवलाई भूमाफियाहरूले ठगेको बताए पनि त्यसको क्षतिपूर्ति सरकारले दिनुपर्ने नबताएको दावी गर्नुभयो। उहाँले गत बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा महासचिव पौडेल ठगिएकोले क्षतिपूर्ति पाउनुपर्ने धारणा राख्नु भएको थियो, जसको सर्वत्र आलोचना भएको थियो। महासचिव पौडेलले आफ्ना छोराको नाममा बालुवाटार स्थित प्रधानमन्त्री तथा उच्च ओहदाका व्यक्तिहरूको आवासका लागि राखिएको सरकारी जग्गा ल्याएको खुल्न आएको थियो। उहाँ माफियाहरूको प्रभावमा परेर उक्त जग्गा किन्न पुगेको बताइएको छ। मन्त्री बास्कोटाले जसले उक्त जग्गा आफ्नो नाममा ल्याएको छ उसलाई कानुनको दायरामा ल्याउन सरकारले प्रक्रिया चालिसकेको पनि बताउनु भयो। कुनै ओहदा वा पदमा रहेका व्यक्तिले सरकारको छानबिन वा निर्णयलाई प्रभावित नपार्ने भन्दै उहाँले विश्वस्त हुन आग्रह गर्नु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विद्यार्थी भर्ना अभियान 2076 सफल बनाउन सरकारवालाहरूसँग आग्रह गरेका छन्। सार्वजनिक अपिल जारी गर्दै उहाँले ज्ञानको ज्योति बाल्ने यस महान अभियानमा आफ्नो स्थानबाट खुला हृदयले सरेक भई विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा प्रवेश गराउने वातावरण तयार गर्न आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्नुभएको छ। उहाँले अभियानलाई प्रभावकारी बनाउन विगतमा जस्तै सरकारी तथा गैर सरकारी क्षेत्र, राजनीतिक दल, सामाजिक सङ्घ संस्था एवं उद्योगी व्यवसायी, अभियन्ता, शिक्षक, विद्यार्थी, अभिभावक, राष्ट्र सेवक, जनप्रतिनिधि सहित सिङ्गो नेपाल परिचालन हुनुपर्नेमा जोड दिनु भएको छ। शैक्षिक सत्र 2076 लागि सञ्चालन भइरहेको विद्यार्थी भर्ना अभियानबाट विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय शिक्षाबाट वञ्चित नहुने अवस्था सिर्जना गर्नुपर्नेमा उहाँले जोड दिँदै विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय शिक्षाको अवसर सुनिश्चित गर्न र शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि विद्यार्थी भर्ना अभियान महत्त्वपूर्ण ढोका भएको बताउनु भएको छ। शैक्षिक सत्र 2076 लागि हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय
विद्यालय पुर्याउँ भन्ने आदर्श वाक्य चयन गरी भर्ना अभियान 2076 सुरु भइसकेको छ। मन्त्री परिषदको बैठकले यही वैशाख 16 गतिसम्म विद्यालय भर्ना अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको हो। त्यस्तै हरेक वर्ष वैशाख 2 गतेलाई विद्यालय भर्ना दिवसका रूपमा मनाउने निर्णय पनि गरेको उल्लेख गरिएको छ। जिल्लाको इच्छाकामना गाउँपालिका स्थित मुगलिन र तनहुको आबु खैरेनी गाउँपालिकाको बेनिटार जोड्ने निर्माणाधीन मोटरेबल पुल आर्क ब्रिज जेठबाट सञ्चालनमा आउने भएको छ। पुलको 95% काम सम्पन्न भइसकेको र बाँकी काम केही दिनमा सकेर जेठबाट पुल सञ्चालनमा ल्याउने निर्माण कम्पनीले जनाएको छ। मुगलिनको पुरानो पुल जीर्ण र कमजोर भएपछि 2071 यसको निर्माण थालिएको थियो। निर्माण कम्पनी इराइट एडभेन्चर लोहनी जेबीका प्रबन्ध निर्देशक मोतीलाल शर्माका अनुसार रेलिङ, फुटपाथ र वायरिङको काम मात्र बाँकी रहेको छ। शर्माले भन्नुभयो, 95% भन्दा बढी काम सम्पन्न भइसकेको छ। अब बाँकी काम भनेको रेलिङ, फुटपाथ र वायरिङको मात्र रहेको छ। वैशाखभित्रै पुल निर्माण सम्पन्न गरी जिम्मा लगाउनेछौ। नयाँ प्रकृतिको काम, नदीमा पानीको बाब ठुलो हुनु र नारायणगढ मौलिन सडक खण्ड स्तर उन्नतिको समयमा सडक अवरुद्ध भई सामान ढुवानीमा समस्या हुँदा निर्धारित समयमा पुल निर्माण सम्पन्न हुन नसकेको शर्माको भनाइ छ। चीनमा पढेर आएका नेपाली इन्जिनियरले डिजाइन गरेको यो दोस्रो आर्क ब्रिज हो। पहिलो चोबारमा परीक्षणको रूपमा निर्माण गरिएको छ। यो पुल नेपालमा निर्माण हुँदै आएका पुलका डिजाइन भन्दा फरक भएको निर्माणकर्ताको दावी छ। मुगलिन र तनहु जोड्ने निर्माणाधीन आरसीसी मोटरेबल आर्क ब्रिज पूरा भएपछि दुईतर्फी आगमन सहज हुने अपेक्षा गरिएको छ। विश्व ब्याङ्कको रु 12 करोड लागतमा यो पुल निर्माण गर्न लागिएको हो। 160 मिटर लामो पुल 11 मिटर चौडाइको हुनेछ। आर्थिक आय आर्जन बढाउन सामुदायिक वनका उपभोक्ता पछिल्लो समय अमृतसर खेतीतर्फ आकर्षित भएका छन्। अमृतसरको माग पछिल्लो समय बढ्दै गएपछि सामुदायिक वनका उपभोक्ता अमृतसर खेतीमा आकर्षित भएका हुन्। सामुदायिक वनको खाली र नाङ्गो डाँडामा सामान्य मेहनतमा अमृतसर खेती गरेर मनग्गे आमदामी गर्न थालेपछि आकर्षण बढेको कालीमाटी गाउँपालिका 3 रहेको धनारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष नयन सिंह थापाले बताउनु भएको छ। गत वर्ष 6 हेक्टर क्षेत्रफलमा लगाइएको अमृतसरबाट यस वर्षदेखि आमदामी हुन थालेको उहाँले बताउनु भएको छ। वन समितिको 241 हेक्टर क्षेत्रफलमध्ये पहिलो वर्ष 6 हेक्टर क्षेत्रफलमा अमृतसर खेती गरिएको हो। सामुदायिक वनमा आबद्ध 10 विपन्न परिवारलाई 5 वर्षका लागि जग्गा भाडामा दिएको समितिका मानबहादुर खत्रीले बताउनु भएको छ। समुदायका अति विपन्न परिवारको आर्थिक अवस्थामा सुधार ल्याउनका लागि भाडामा दिएको खत्रीले बताउनु भएको छ। उक्त जग्गामा 20,000 भन्दा बढी अमृतसरको बिरुवा लगाइएको छ। पहिलो वर्ष नै 100 भन्दा बढी अमृतसरका कुचो बिक्री भइसकेको समितिका उपभोक्ता गङ्गा विकले जानकारी दिनु भएको छ। बिक्रीबाट भएको आमदामी घुम्ती कोषमा जम्मा गर्ने गरेको उहाँले बताउनु भएको छ। अमृतसर फस्टाउँदै गएको र आमदामी पनि बढ्दै गएको उपभोक्ताहरूको भनाइरहेको छ। भारतका विभिन्न स्थानमा मजदुरी गर्दै धेरै दुःख पाएकाले गाउँमै केही गर्न अमृतसर खेतीमा लागेको दिलबहादुर नेपालीले बताउनु भएको छ। अन्त्यमा एक खेल प्रसङ्ग। आइसिसी U19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालले ओमनलाई फराकिलो अन्तरले पराजित गरेको छ। मलेसियाको सिङ्लार ट्रफ क्लबमा भएको खेलमा नेपालले ओमनलाई 150 रनको फराकिलो अन्तरले पराजित गरेको हो। नेपालले दिएको 230 रनको लक्ष्य पछ्याएको ओमन 79 रनमा अलआउट भयो। ओमन 44.1 ओभरमा 79 रन बनाएर अलआउट भएको हो। उसका जम्मा 2 खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेका थिए। अमनप्रति सिंह र जिल तन्नाले समान 13-13 रन जोडे भने अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सफल भएनन्। नेपालका लागि पवन सरापले 3, प्रतिश जीसी र सूर्य ङले समान 2-2, कुशल मल्ल, भीम सार्की, कमल सिंह एरीले समान 1-1 विकेट लिएका थिए। टस हारेर ब्याटिङको निम्ति पाएको नेपालले 43 ओभर 1 बलमा 229 रन बनाएको थियो। सुरुवात राम्रो गर्न नसकेको नेपालले 12 रनमा पहिलो विकेट गुमाएको थियो भने 33 रन बनाउँदा दोस्रो विकेट खेर फाल्यो। नेपालका पवन सेरा 5 रनमा आउट भए भने रित गौतम 10 रनमा पेभलियन फर्किए। नेपालको स्कोर 62 रन हुँदा तेस्रो विकेट झर्यो। खेलमा डेब्यू गरेका अविनाश बस्नेत 15 रनमा आउट भए। त्यसपछि नेपालको स्कोर 75 रन हुँदा अनुभवी तथा भरपर्दा खेलाडी सन्दीप जोहरा मात्र 4 रनमा आउट भएपछि 4th विकेट गुम्यो। डेबु खेलमा अर्धशतक बनाएका हरि चौहान मात्र 2 रनमा आउट भए, जसका कारण नेपालले 81 रनमा 5 विकेट गुमायो। 6th विकेटका लागि कप्तान रोहित कुमार पौडेल र भीम सार्केबीच 92 रनको साझेदारी भएपछि नेपाल बलियो स्थितिमा पुगेको हो। तर कप्तान रोहित 75 रनमा आउट हुन पुगे। त्यसको लगत्तै भीम पनि 39 रनमा बाहिरिए, जसका कारण नेपालको 175 रनमा 7 विकेट गुम्यो।
त्यसपछि कुशल मल्ल पनि मात्र 2 रनमा आउट भएपछि 8 विकेट गयो। लगतै कमल सिंह एरी 1 रनमा आउट भएपछि नेपालले 9 विकेट गुमायो। अन्तिममा आएका प्रतीस जीसीले विस्फोटक 41 रन बनाएपछि नेपालले बलियो लक्ष्य दिन सफल भएको हो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। मुसिकोटको सुक्खा डाँडामा घर घरमा पानी पुग्यो, बसाइ सरेकाहरू भन्छन् पुनः गाउँ फर्किने। महासचिव पौडेललाई सरकारले क्षतिपूर्ति दिने निर्णय नगरेको मन्त्री बास्कोटाको जिकिर। विद्यालय भर्ना अभियानलाई सफल बनाउन शिक्षा मन्त्रीको आग्रह। र अन्डर 19 विश्वकप छनौटमा ओमन विरुद्ध नेपाल फराकिलो अन्तरले विजयी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।